नमस्कार साथीहरू, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा लोकसेवा आयोग परीक्षा तयारी गरिरहनु भएका साथीहरूको लागि कुनै पनि चित्रमा रहेको त्रिभुजको संख्याहरू कसरी पत्ता लगाउने एकदमै बेसिक जानकारी गराउँदैछु यो भिडियोबाट। यदि तपाईँ आयोगको परीक्षा वा कुनै संस्थानको परीक्षा तयारी गरिरहनु भएको छ भने यो भिडियो अवश्य पनि सुरुदेखि अन्तिमसम्म नछुटेकन हेर्नुहोला। यो भिडियो तपाईँले हेरिसकेपछि त्रिभुजको संख्या सजिलैसँग तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कुनै पनि चित्रमा रहेको। आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ वा यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि सब्सक्राइबको बटन रहेको छ, सब्सक्राइबको बटनमा क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। ताकि यस युट्युब च्यानलमा अपलोड गरिएको नयाँ भिडियोको जानकारी प्राप्त गर्नको लागि छेउमा देखिने बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोस्। वर्गभित्र बनिने त्रिभुजको संख्याहरू के कति हुन्छ सबैभन्दा पहिले यी कुराहरू जानेर हेरौँ। यदि एउटा वर्गमा एउटा कुनाबाट अर्को कुनासम्म यसरी रेखा कोनी हो भने यस्तो अवस्थामा दुईवटा त्रिभुजहरू बन्छ। चाहे यस कुनाबाट यो कुनामा वा यो कुनाबाट यदि यो कुनामा एउटा मात्र रेखा तानेर यसरी बनाउने हो भने दुईवटा त्रिभुजहरू बनिन्छ। त्यस्तै गरी वर्गको चारै कुनाबाट यसरी चाहिँ रेखाहरू खिच्ने हो भने यसरी चारै कुनाबाट यसरी रेखा खिचेर यसरी क्रस गर्ने हो भने यस्तो भित्र जम्मा आठवटा त्रिभुजहरू बनिन्छन्। त्यसै गरेर वर्गभित्र यसरी क्रस गरिसकेपछि फेरि यहाँबाट यसरी तेर्सो धर्का तान्दाखेरि जम्मा यहाँनिर बाह्रवटा त्रिभुजहरू बनिन्छन्। अथवा यस्तो क्रस भइसकेकोमा फेरि यसरी यहाँनिर ठाडो धर्का तानिदिने हो भने पनि यसमा पनि बाह्रवटा नै बनिन्छ। अब यस्तो चित्र भइसकेपछि अब फेरि यहाँबाट यसरी तेर्सो तानियो भने यस्तो भित्र जम्मा सोह्रवटा त्रिभुजको संख्याहरू हुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा जम्मा सोह्रवटा त्रिभुजको संख्याहरू छन्। अब यो चित्र हेर्नुहोस्, यदि यस्तो चित्र आयो भने सुरुकोमा दुई हुन्छ, त्यसपछि जति चित्रहरू आउँछन् तिन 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 तिनै हुँदै जान्छ। किनभने हामीलाई यहाँ माथि नै भनिसक्यौँ कि यदि कुनै पनि वर्गमा यसरी एक कुनाबाट अर्को कुनामा धर्का तान्न साथ यहाँनिर दुईवटा बन्छ। यहाँनिर पनि यो माथिको जस्तै छ, त्यसपछि यहाँनिर अर्को जोडिएको छ। अर्को मैले पहिले नै भनिसकेँ कि एउटा वर्गमा यसरी धर्का तानिदिने हो भने दुईवटा बन्छ। यहाँ पनि एउटा वर्ग छ अनि यसरी धर्का तान्दा पनि यसमा के हुन्छ, दुईवटा त्रिभुज त बनि नै हाल्छ। फेरि यहाँनिर यो पहिलो र यो दोस्रो मिल्दाखेरि यहाँनिर एउटा नयाँ त्रिभुज बनिएको छ। त्यसैले यो दोस्रोमा चाहिँ तिनवटा हुन्छ। त्यसपछि यो अर्को तेस्रोमा पनि यसरी नै तिन बन्दै जान्छ। चौथोमा पनि यसरी तिन बनिँदै जान्छ। फेरि यहाँ अर्को यस्तै खालको थप्ने हो भने पनि तिन बनिँदै जान्छ। त्यसैले यस्तो खालको चित्र आयो भने चाहिँ यसरी तपाईँले थाहा पाउन सक्नुहुन्छ। यसरी निकालेर तपाईँले यो सबै जोडिदिनुहोस्, जति आउँछ यो फल त्यति नै हुन्छ त्रिभुजको संख्या। अब यस्तो खालको चित्रमा जम्मा त्रिभुजको संख्या पत्ता लगाउनको लागि सबैभन्दा पहिले त यसलाई याद गर्नुहोस्। यसमा कतिवटा हुन्छ त, आठवटा हुन्छ। एउटा वर्गभित्र यसरी चाहिँ दुईवटा रेखाहरू क्रस गरिदिने बित्तिकै कति हुन्छ, आठ हुन्छ भनेर मैले अघि पनि भनिसकेँ। अब यस्तै खालको वर्गमा यहाँ अर्को जोडिएको छ। यसरी जोड्दाखेरि पहिलोमा आठ हुन्छ, हामीले थाहा छँदैछ। त्यसपछि दोस्रोमा चाहिँ दस हुन्छ, किनभने यो दुईवटा जोडिन साथ यहाँनिर यसरी अर्को बनिएको छ। त्यस्तै गरेर फेरि यहाँनिर अर्को नयाँ यसरी बनिएको कारणले दोस्रोमा चाहिँ दस हुँदै जान्छ। फेरि अर्को तेस्रोमा यस्तै खालको जोड्ने हो भने फेरि अर्को दस बनिन्छ। फेरि यहाँ अर्को पनि त्यस्तै खालको जोडिदिने हो भने यसमा पनि दस हुन्छ। यसरी जति जोडिँदै जान्छ, पहिलोमा आठ, त्यसपछि चाहिँ दस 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 हुँदै जान्छ, सेम खालको यदि जोडिएको छ भने। अब यस्तो चित्र दिएर यदि त्रिभुजको संख्या पत्ता लगाउनु पर्ने आएमा एकदमै सजिलो छ। सुरुकोमा बाह्र हुन्छ, त्यसपछि जति थपिँदै जान्छ चौध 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 हुँदै जान्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस्, यस्तो खालको चित्र आयो भने चाहिँ सुरुमा बाह्र नै हुन्छ, त्यसपछिको चित्रहरूमा चाहिँ सोह्र सोह्र हुँदै जान्छ। र यसलाई ख्याल गर्नुहोस्, यदि तपाईँको यस्तो चित्र क्रस गरेर चाहिँ यसरी ठाडो धर्का कुरिएको छ भने बाह्र, त्यसपछि चौध चौध हुन्छ। यदि यसरी तेर्सो छ भने चाहिँ बाह्र, त्यसपछि सोह्र सोह्र हुँदै जान्छ। त्यस्तै गरी यस्तो चित्रमा यदि त्रिभुजको संख्या पत्ता लगाउनु पर्ने भएमा सुरुकोमा सोह्र हुन्छ, त्यसपछि बिस बिस हुँदै जान्छ। यो भनेको चाहिँ जुन हामीले अघि नै यो चित्रमा सोह्रवटा हुन्छ भनेको छौँ, यसैको चाहिँ दुईवटा चित्रहरू जोडिएर बनेको छ। यदि तपाईँको यस्तै खालको चित्रहरू जोडिँदै गएमा सुरुकोमा सोह्र हुन्छ, त्यसपछि चाहिँ बिस बिस हुँदै जान्छ। यदि यस्तो खालको चित्रहरू जोडिँदै गएमा
सुरुमा 12 हुन्छ, त्यसपछि के हुन्छ त 14 14 हुँदै जान्छ। तर यसरी ठाडो नभएर, यदि यो ठाडो नभएर यहाँ 13 छ भने चाहिँ सुरुकोमा 12 हुन्छ, त्यसपछि यस्तै चित्र जोडिँदै जोडिँदै गएको छ भने 16 16 16 हुँदै जान्छ। त्यस्तै गरेर यस्तो खालको चित्रहरू जोडिँदै जोडिँदै नयाँ चित्रहरू बनिएको छ भने सुरुकोमा 8 हुन्छ, त्यसपछि 12 12 12 हुँदै जान्छ। जतिवटा यस्तै खालको जोडिएको छ त्यही अनुसार 12 12 हुँदै जान्छ। यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। यी चित्रहरूमा रहेका त्रिभुजको संख्या पत्ता लगाउनको लागि एकदम सजिलो रहेको छ। यो पहिलो चित्र हेर्नुहोस्, अब यसमा त एउटै मात्रै छ, यो त जसलाई पनि आइहाल्छ। यदि तपाईँको यो दोस्रो चित्र हेर्नुहोस्, यसरी बिचमा यसरी धर्का कोरेर वा दुईवटा तिनवटा जतिसुकै धर्का कोरेर नयाँ चित्र बनिँदा पनि सरस्वती देखिने त्रिभुजहरू हेर्नुहोस्। यहाँनिर सरस्वती हेर्दाखेरि कतिवटा छ, एउटा त्रिभुज देखिन्छ, त्यसपछि दुईवटा देखिन्छ। अब जुन यहाँनिर सङ्ख्या छ यसलाई जोड्नुहोस्, यो जोड्दाखेरि जति आउँछ त्यति नै त्रिभुजको सङ्ख्या पनि रहन्छ। यो दुई र एक जोड्दाखेरि कति हुन्छ, 3 हुन्छ। यसमा कतिवटा त्रिभुजको सङ्ख्या छ, 3 वटा। त्यसै गरेर यो चित्रमा हेर्नुहोस्, यो चित्रमा पनि सरस्वती हेर्दाखेरि कतिवटा छ त त्रिभुजको सङ्ख्या, 1 2 3 4 वटा छ। अब यी सबै जोड्दाखेरि कति हुन्छ, 10 हुन्छ। यस चित्रमा त्रिभुजको सङ्ख्या कति हुँदो रहेछ त 10 हुन्छ। यसरी अब यदि 5 भयो भने, 6 भयो भने पनि यस तरिकाबाट गर्न सकिन्छ। त्यस्तै गरेर अब यो चित्र हेर्नुहोस्, यदि त्रिभुजमा चाहिँ यसरी 13 13 धर्का कोरेर चाहिँ नयाँ चित्र बनाइएको छ भने, यस्तो अवस्थामा तपाईँले यो 13 धर्कालाई गर्नुहोस्। यहाँ कतिवटा 13 धर्का छ, एउटा दुईवटा। यो चित्रमा कतिवटा त्रिभुजको सङ्ख्या रहेछ, जम्मा 2 वटा। त्यसै गरेर यो तेस्रो यो चित्रमा हेर्नुहोस्, यसमा जम्मा कतिवटा 13 धर्का रहेछ, एउटा दुईवटा तिनवटा। यसमा जम्मा त्रिभुजको सङ्ख्या पनि 3 वटा नै हुन्छ। त्यसै गरेर यो अर्को चित्र हेर्नुहोस्, यसमा पनि कतिवटा छ, 4 वटा 13 धर्का छ। 13 धर्का भएको अवस्थामा जतिवटा 13 धर्का हुन्छ त्यति नै त्रिभुजको सङ्ख्या हुन्छ। यस्तै चित्रहरूमा अब फेरि यहाँनिर यसरी 13 थपिदिने हो भने त्रिभुजको सङ्ख्या कति हुन्छ त, यस्तो अवस्थामा चाहिँ सबैभन्दा पहिले अब हामीलाई के थाहा छ त, यो चित्रमा चाहिँ 3 वटा त्रिभुजको सङ्ख्या छ भनेर अघि नै मैले भनिसकेँ। अब जतिवटा 13 धर्का छ त्यसको इन्ट्री गर्ने, यसमा 13 धर्का कतिवटा छ, यहाँ एउटा छ, योसँग दुईवटा, योसँग तिनवटा रहेको छ। त्यसैले 3 × जति आउँछ त्यति नै त्रिभुजको सङ्ख्या पनि हुन्छ। यसमा 3 × 3 गर्दा कति हुन्छ, 9 हुन्छ। जस्तै अब यसमा चाहिँ फेरि यहाँनिर यसरी 13 धर्का कोण हो भने के गर्ने त, यहाँ मैले पहिले नै भनिसकेको छु कतिवटा त्रिभुजको सङ्ख्या छ, 10 वटा। अब यहाँ 13 धर्काहरू गर्ने, 1 2 3 10 × 3 गर्दाखेरि कति आउँछ त, 30 आउँछ। बराबर 30, यो चित्रमा त्रिभुजको सङ्ख्या कतिवटा हुँदो रहेछ त, 30 हुन्छ। यसरी तपाईँले सजिलैसँग थाहा पाउन सक्छ। यस्तो खालको चित्रहरूमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनको लागि एकदमै सजिलो रहेको छ। प्रत्येक यो टुप्पीमा चाहिँ 3 वटा त्रिभुजहरू हुन्छ र त्यसैले अब कतिवटा टुप्पीहरू आउँछ त्यति नै 3 ले गुणा गरिदिनु। जस्तै प्रत्येक टुप्पीमा 3 वटा हुन्छ। अब यहाँनिर कतिवटा टुप्पी छ, 2 वटा टुप्पी छ। त्यसैले 3 × 2 गर्दाखेरि 6 हुन्छ। त्यस्तै गरेर यहाँनिर फेरि कतिवटा टुप्पीहरू छन्, 1 योसँग 2 यहाँ 3 रहेको हुनाले प्रत्येक टुप्पीमा कतिवटा हुन्छ, 3 हुन्छ। त्यसैले 3 × 3 गर्ने। जस्तै यसमा हेर्नुहोस्, यसमा जम्मा टुप्पी कतिवटा छ, 1 2 3 4 5 वटा छन्। प्रत्येक टुप्पीमा 3 वटा बनिने भएको हुनाले 3 × 5 गर्दाखेरि 15 हुन्छ। यो चित्रमा जम्मा त्रिभुज सङ्ख्या कति हुन्छ, 15। यदि अब 6 वटा छ, 7 वटा छ, 8 वटा छ, जति भए पनि तपाईँले 3 × टुप्पीको सङ्ख्या गुना गरिदिने, जति आउँछ त्यति नै त्रिभुजको सङ्ख्या हुन्छ। यस्तो चित्र त्यस्तै गरी यस्तो खालको चित्रहरू दिएर यदि त्रिभुजको सङ्ख्या पत्ता लगाउन लगाएमा एकदमै सजिलो भएको छ। त्रिभुजमा चाहिँ अब यसरी क्रस क्रस गरेर चाहिँ त्रिभुज बनाएको छ भने एकदम सजिलो तरिका रहेको छ। मैले यसभन्दा अगाडि पनि भनिसकेको छु, यसरी क्रस क्रस गर्दै चाहिँ त्रिभुज बनाइएको छ भने यस्तो अवस्थामा तपाईँले यहाँको कोठाहरू गर्ने, जस्तै यसलाई 1 मान्नुहोस्, योसँग 2, यता पनि यसलाई 1 मान्नुहोस्, फेरि योसँग 2, यो बराबर छ। यस्तो अवस्थामा अब 2 को क्युब निकाल्ने, अथवा 2 × 2 × 2 गर्दाखेरि जति आउँछ त्यति नै त्रिभुजको सङ्ख्या हुन्छ। 2 × 2 × 2 गर्दाखेरि कति हुन्छ, 2 × 2 = 4 × 8। यो चित्रमा जम्मा त्रिभुज सङ्ख्या 8 वटा हुन्छ। त्यस्तै गरी यो चित्र हेर्नुहोस्, यसमा पनि के गरिएको छ, त्रिभुजभित्र चाहिँ क्रस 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 गरेर नयाँ चित्र बनाइएको छ। यस्तो अवस्थामा के गर्ने भनेको छु मैले, यसलाई 1 मान्ने, त्यसपछि 2 3, फेरि यसलाई 1 मान्ने, त्यसपछि 2 योसँग 3। त्यसैले अब यो 3 को चाहिँ क्युब निकाल्ने, 3 × 3 × 3 गर्दाखेरि कति हुन्छ, 3 × 9 9 × 27। यो चित्रमा कतिवटा त्रिभुज सङ्ख्या छ, 27 वटा।
त्यसरी अब यो चित्र हेर्नुहोस्, यो चित्र पनि के छ, एउटा त्रिभुजमा चाहिँ यसरी क्रस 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 गरेर चाहिँ नयाँ त्रिभुज बनाएको छ। यस्तो अवस्थामा मैले के गर्ने भनेको छु, यो माथिकोलाई यसरी एक मान्ने, त्यसपछि दुई तिन चार पाँच सबैले यसरी नम्बर दिने, अर्कोतिर पनि बराबर नै हुनुपर्छ, यदि बराबर छैन भने चाहिँ मिल्दैन। यहाँ दुई तिन योसँग चार, यसलाई पाँच मान्ने, अब यसरी गर्दाखेरि पाँच आएको छ। अब पाँचको चाहिँ क्युब गर्ने, पाँचको क्युब कति हुन्छ त्यति नै त्रिभुज सङ्ख्या निक्लिन्छ। यदि अब यसमा छ आयो भने छको क्युब, यदि सात आयो भने सातको, चारको आयो भने चार, आठको आयो भने आठ, नौको आयो भने नौ, दसको आयो भने दस, यसरी गर्नुभयो भने त्रिभुजको सङ्ख्या पत्ता लगाउन सक्नुहुन्छ, एकदम सजिलो रहेछ। अब यी चित्रहरू हेर्नुहोस्, यसरी कुनै पनि त्रिभुजहरू खप्टिएर नयाँ त्रिभुज बनेको छ भने तपाईँले सूत्र प्रयोग गर्न सक्नुहुन्छ, चार एन माइनस तिनको सूत्र प्रयोग गर्न सक्नुहुन्छ। यो तपाईँले सूत्र प्रयोग नगरिकन पनि निकाल्न सक्नुहुन्छ। यहाँनिर सबैभन्दा बाहिरीकोलाई हेर्नुहोस्, यहाँ एक दुई तिनवटा त सरस्वती देखि नै हालिन्छ, त्यसपछि यो ठुलो गरेर जम्मा चारवटा त्रिभुज छ, भित्र एउटा छ, पाँच छ। त्यस्तै गरेर तपाईँको यो दोस्रो हेर्नुहोस्, यहाँ ठुलो सबैभन्दा बाहिरको हेर्नुहोस्, एक दुई तिन, ठुलोसँग चार, फेरि अर्को योभन्दा भित्रको स्टेपमा हेर्नुहोस्, एक दुई तिन, यो ठुलोसँग चार, अनि एउटा छ, नौवटा त भइहाल्छ। अथवा तपाईँले सूत्र प्रयोग गर्न सक्नुहुन्छ, यसरी पत्ता लगाउन सक्नु भएन भने चार एन माइनस तिनको सूत्र लगाउनुहोस्, एनको मान निकाल्न अगाडि चाहिँ यहाँ जुन खप्टिरहेका छ त्रिभुज सङ्ख्या 23 नै राख्ने। जस्तै यो पहिलो चित्रमा हेर्नुहोस्, यसमा जम्मा कतिवटा त्रिभुज खपिएको छ, दुईवटा त्रिभुज खपिएको छ, एक भित्र एउटा छ, यसरी दुईवटा त्रिभुजको सङ्ख्या खप्टिएको हुनाले चार इन्टु दुई माइनस तिन गर्दाखेरि कति हुन्छ, पाँच हुन्छ। त्यसै गरेर यहाँनिर जम्मा कतिवटा खपिएको छ, भित्र एउटा, त्यसपछि एउटा, फेरि एउटा, जम्मा तिनवटा त्रिभुजहरू खप्टिएर यो त्रिभुज दोस्रो त्रिभुज बनेको छ। त्यसैले चार इन्टु यहाँ खप तिन भनेको के हो, खप्टिएर रहेको त्रिभुजको सङ्ख्या कति खप्टिएर रहेको छ, तिन माइनस तिन गर्दाखेरि कतिवटा, नौ आउँछ। त्यस्तै गरी तपाईँले यसमा पनि यसरी नै निकाल्न सक्नुहुन्छ। अब जति खप्टिएको छ उति नै एन्सर यसरी तपाईँले यही सूत्र लगाएर प्रयोग गरेर निकाल्न सक्नुहुन्छ। अब यस्तो खालको चित्रहरूमा त्रिभुज सङ्ख्या पत्ता लगाउनको लागि सबैभन्दा पहिले आधार बिन्दुलाई गर्नुहोस्। जस्तै यहाँनिर आधार बिन्दु एक दुई तिन चार, यहाँ जम्मा कतिवटा बिन्दु रहेको छ, चारवटा बिन्दु। चार भनेको के हो, जोड हो कि बिजोड हो, जोड हो। जोड भएको अवस्थामा तपाईँले यो सूत्र प्रयोग गर्नुहोस्, यहाँ जुन सूत्र रहेको छ यही प्रयोग गर्ने, र यो एनको मान चाहिँ यहाँ रहेको सङ्ख्या, यहाँ जुन बिन्दु रहेको छ नि यसको सङ्ख्या चाहिँ एनको मान हो। एनको मान राख्दाखेरि कति हुन्छ, यहाँ बिन्दु कति रहेको छ, चारवटा बिन्दु रहेको हुनाले चार। त्यसपछि अब यहाँनिर फेरि यो सबै यसरी राखिसकेपछि, मान राखिसकेपछि तपाईँले हिसाब गरेर यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। यसमा जम्मा कतिवटा हुन्छ, तेह्रवटा हुन्छ। त्यस्तै गरेर यो चित्र हेर्नुहोस्, यो चित्रमा पनि आधार बिन्दुहरू गर्ने, एक दुई तिन चार पाँच, पाँचवटा बिन्दुहरू रहेको छ। अब यो पाँच भनेको के हो त, जोड हो कि बिजोड हो, बिजोड हो। बिजोड भएको अवस्थामा तपाईँले यो चित्र राखेर तपाईँले निकाल्ने। अब यिनको मान भनेको के हो त, यहाँको यो बिन्दुहरूको सङ्ख्या हो, यसको बिन्दुको सङ्ख्या पाँच रहेको छ। अब यसरी तपाईँले यो सूत्रको मान राखेर यसरी हिसाब गर्नुहोस् र तपाईँले यसरी सजिलोसँग हिसाब गरेर निकाल्न सक्नुहुन्छ यस्तो खालको चित्रहरूमा त्रिभुजको सङ्ख्या। त्यस्तै गरेर तपाईँले सटको ताराहरूमा रहेको त्रिभुजको सङ्ख्या यदि तपाईँले रट्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ। जस्तै सटकोरमा जम्मा कतिवटा हुन्छ, आठवटा। अब तपाईँले चित्र चाहिँ यस्तो दियो, यो भनेको के हो, सटकोरमा चाहिँ जुन यो यहाँ चाहिँ यसरी धर्का दिएर चाहिँ नयाँ बनाएको मात्रै हो। अब तपाईँलाई के थाहा छ त, एउटा सटकोमा आठवटा त्रिभुजको सङ्ख्या हुन्छ भने तपाईँले थाहा पाउनु भएको छ भने अब नयाँलाई मात्रै गर्नुहोस्। यहाँ नयाँ भनेको के हो, यसरी एउटा धर्का तान्दाखेरि एक दुईवटा यसरी नयाँ त्रिभुज बन्छ, प्रत्येक यसरी कोरेकोमा दुईवटा बनिएको छ। त्यसैले अब यहाँनिर आठ त छँदैछ, सटकोरभित्र आठवटा त्रिभुज त भइ नै हाल्छ। त्यसपछि अब नयाँ भनेको यसरी धर्का तार, नयाँ कतिवटा बनेको छ, एक दुई तिन चार पाँच छ होइन बाह्र आठले बिस, यसरी बिसवटा बनेको छ। सटकोरबाट थुप्रै खालको प्रश्नहरू हुन्छ, जस्तै अब यहाँबाट यसरी काटेर तपाईँले प्रश्न सोध्न सक्छ, अथवा तपाईँको यहाँबाट यसरी काटेर पनि प्रश्न सोध्न सक्छ, जसरी पनि यसबाट प्रश्नहरू सोध्न सकिने भएको हुनाले तपाईँले चाहिँ सटकोरमा आठवटा हुन्छ भनेर याद गर्नुभयो भने एकदम सहज हुन्छ, आठवटा भइ नै हाल्छ। त्यसपछि अब यसरी धर्का कोरेर कस्तो क्वेसन सोधेको छ त्यस अनुसार तपाईँले हेर्नुपर्ने हुन्छ, नयाँ त्रिभुजहरू यसरी कोर्दाखेरि कतिवटा बनेको छ, यो कुराहरू याद गरेर तपाईँले निकाल्न सक्नुहुन्छ। त्यस्तै गरी यो स्टार अथवा तारामा पनि याद गर्नुहोस्, तारामा कतिवटा हुन्छ, दसवटा हुन्छ।
अब तारामा यदि तपाईँले अब 10 वटा हुन्छ भन्ने थाहा पाउनुभयो, अब परीक्षामा चाहिँ यस्तो खालको सोधियो, यो भनेको के हो, तारा नै छ, तारामा चाहिँ अब तपाईँको यस्तोमा चाहिँ यो यसरी धक्का तानेर मात्रै बनाएको छ, 3 वटामा यसरी तान्दाखेरि के हुन्छ त, 2टा नयाँ धर्का नयाँ ताराहरू बन्छ, 1 2 होइन, अर्कोमा पनि 1 2 2 वटा, अर्कोमा पनि 1 2, यसरी जम्मा कतिवटा नयाँ त्रिभुजहरू बनेको छ त, 6 वटा त्रिभुजहरू बनेको छ। यसरी हामीले के थाहा छ त, तारामा 10 वटा हुन्छ भन्ने थाहा छ भने अब यहाँनिर नयाँ नयाँ जुन यसरी धर्का कोर्दाखेरि बनिएको संख्यालाई मात्रै गन्ने, यसरी गर्दाखेरि 6 वटा छ अनि 10 + 6 गर्दाखेरि 16, तारा र षट्कोणबाट थुप्रै प्रश्नहरू चाहिँ आउन सक्छ। जस्तै अब यसैबाट यसरी यहाँबाट यहाँसम्म यसरी धर्का तानेर पनि क्वेसन सोध्न सक्छ, जस्तै यहाँदेखि यसरी तानेर पनि तपाईँले ताराबाट क्वेसन सोध्न सक्नु भएको हुनाले यी कुराहरू चाहिँ ख्याल गर्नु होला।